पूर्व राजा ज्ञानेन्द्र शाह गत बिहिबार परिवारका केही सदस्य र सहयोगीसहित भुटान भ्रमणमा गएका थिए। पूर्व राजा शाहको भ्रमणमा छोरी प्रेरणा, भतिजी सीतास्मा शाह र सचिवालयका केही सहयोगी छन्। भुटानी राजाको औपचारिक निमन्त्रणामा पूर्व राजा ज्ञानेन्द्र शाह पाँच सदस्यीय टोलीसहित बिहिबार भुटानको राजधानी थिम्पू अवतरण गरेका हुन्। पूर्व राजा शाह र भ्रमण टोलीका सदस्यहरूलाई भुटानी राजपरिवारका सदस्यले पारो अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। पूर्व राजाको स्वागतमा विमानस्थलमा रेड कार्पेट ओछ्याइएको थियो। विमानस्थलमा पूर्व राजा शाहलाई राजकीय अतिथि गृह पुर्याइएको थियो, जहाँ शाही धर्मगुरुहरूले अभिषेक र आशिष अर्चन प्रदान गरेका थिए। बिहिबार अपराह्नमा विमानस्थलमा भव्य स्वागत पाएका पूर्व राजा शाह शनिबार अपराह्नसम्म पनि विभिन्न भेटघाटमा व्यस्त छन्। भ्रमणका क्रममा पूर्व राजा शाहले त्यहाँका बडा महाराज मुमा बडा महारानीसँग भेटवार्ता गरेका छन्। त्यसका साथै भुटानको राजपरिवारका विभिन्न सदस्य, धार्मिक संस्थाहरू र त्यहाँका विभिन्न इतिहास बोकेका व्यक्ति र त्यस्ता संस्थाहरूमा भेटघाट र घुमघाममा पूर्व राजा शाह व्यस्त छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भुटानमा गरिएको स्वागतले नेपालका राजसंस्था पक्षधरहरू उत्साहित बनेका छन्। भुटानी राजपरिवारले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति देखाएको सदसायलाई नेपाली जनताले पाठ सिक्नुपर्ने भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले सामाजिक सञ्जालमा स्ट्याटस लेखेका छन्। उनले थिम्पूमा रातो कार्पेट बिछाइएर ज्ञानेन्द्र शाहलाई स्वागत गरेको फोटो राख्दै सामाजिक सञ्जालमा लेखेका छन्। राजसंस्था इतिहास परम्पराको निरन्तरताका साथै राष्ट्रको मान सम्मान र गौरवसँग सम्बन्धित विषय हो। अब त थाहा भयो होला नि, नेपालका राजनैतिक दलहरूले पूर्व राजा र राजपरिवारलाई सत्यश्राप गर्दै आएका बेला रापरपा अध्यक्ष लिङ्गदेनले राजसंस्था इतिहास परम्पराको निरन्तरताका साथै राष्ट्रको मान सम्मान र गौरवसँग सम्बन्धित विषय भएको भन्दै यसको मर्म बुझ्न सबैलाई अपिल गरेका छन्। रापरपा नेपालका अध्यक्ष कमल थापाले पनि भुटानमा पूर्व राजा शाहले पाएको न्यानो स्वागतलाई सामाजिक सञ्जाल मार्फत खुसी व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, थिम्पूमा राजा ज्ञानेन्द्रको भुटानका राजासँगको भेटवार्ता भएको छ। नेपाल र भुटानका राजसंस्थाका बीच सदैव सुमधुर सम्बन्ध रहँदै आएको छ। राजा ज्ञानेन्द्रलाई प्रदान गरिएको स्वागत र सम्मानले नेपालीलाई गौरवान्वित तुल्याएको छ। यो भेट ऐतिहासिक र कोसेढुङ्ग बन्नेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले भने सामाजिक सञ्जालमा भाइरल भएका तस्विरलाई सामाजिक सञ्जालमा पोस्ट्याउँदै प्रमुख राजनैतिक दलहरूलाई व्यङ्ग्य गरेका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, दासहरू साँच्चै भनेको भुटानमा राजसंस्था छ भन्ने थाहा थियो, तर राजा नै नरहेका राजासामु यसरी शिर झुकाउने र रेड कार्पेट ओछ्याउने दासहरू छन् भन्ने चाहिँ थाहा थिएन। हामी अग्रगामी परामर्शदाताहरूलाई भुटान लगायत चीन, सिङ्गापुर, खाडी राष्ट्रहरू, थाइल्यान्ड, नर्वे देशहरू बेलायत पठाउन पाए उनीहरूले अलिकति लोकतन्त्र, सुशासन र अग्रगमनको शिक्षा दिएर आउने थिए। लौन कसलाई भन्ने हो यति गराउन। नेपालका प्रमुख राजनैतिक दलहरूले राजसंस्थाको विचार बोक्नेहरूलाई दास भन्दै आएकोमा रविन्द्र मिश्रले यस्तो भन्नेहरूलाई भुटानसहित राजसंस्था भएका विकसित देशहरूमा पठाइदिऊ भन्दै व्यङ्ग्य गरेका हुन्। भुटान सरकारले हालै भुटान नवप्रवर्धन वृहत अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरेको छ। यसै सन्दर्भमा पूर्व राजा ज्ञानेन्द्र शाहले वातावरण संरक्षण क्षेत्रका शिखर व्यक्तित्वको हैसियतमा भुटानले निम्तो दिएको हो। बिहिबार पाँच सदस्यसहित भुटान गएका पूर्व राजा ज्ञानेन्द्र शाह आइतबार नेपाल फर्कने कार्यतालिका रहेको छ।